Hello, ma Bimal Budamagar, ma ile Portugal ko capital city, Lisbon ma chhu. Aile ma ya Marques de Pombal ko garden ma tapaiharulai kehi dekhaudai chhu ra yo mero pachhari raheko sarkari building. Ra yo aile kathai kathle baneko pul, yo akashi pul raheko chha. Ra ya tapaiharulai dekhaudai chhu, hernus. अहिले रातिको टाइममा भएर अलि भिडियोहरु क्लियर नदेखिन सक्छ यता यो शपिंग सेन्टर एलकर्ते इंग्लिश तपाईहरु आएर मज्जाले शपिंग गर्न सक्नुहुन्छ र यस्तो रहेको छ र काठै काठले बनेको पुल के हाइटमा गएर अहिले म तपाईहरुलाई तलको तल देखि दिन देखिने भ्यूहरु देखाउने छु र यहाँ मेरो दाई हुनुहुन्छ अनिश दाई यो यता अर्को गुल्मीको भाइ सानो भाइ हो आई एम दाई व्हाट्स अप गाइस कीप सपोर्ट ल ल ल ल यो गार्डन रहेको छ साथीहरु हेर्नुस् न यहाँ नेपालमा जस्तै यो सल्लाको सल्लाको रुख यहाँ पोर्तुगलमा आएर पनि यस्तै नेपालकै फिल आउने आउँछ के गाइडहरू पुरा हेर्नु त यहाँ सल्लाइ सल्लाइ गार्डनमा पुरा सल्लाइ सल्ला भाइ त अब यो रातिमा पनि सधैँ टिकटक बनाएको बनायो टिकटक स्टार भन्दा हुन्छ भाइको पनि पोर्चुगल आएको नि 4 वर्ष भइसक्यो नि त अब केही छिनमा पासपोर्ट लिएर अब जाँदै हुनुहुन्छ क्यानाडातिर ल यस्तै रहेछ टोटल्ली स्लो मोसनमा हेर्नुहोस् गाइजहरू घुम्दा घुम्दा अब थाकेर आउने रेस्टुरेन्ट गादा अगुवा रहेको छ ल यहाँ बसेर आनन्दले खान सक्नुहुन्छ तपाईँहरू आएर मजाले घुम्दा घुम्दा थाकेर यहाँ आएर रेस्ट गर्नु होला र टोटल्ली खानु होला र भर्खर त नाइट टाइम भएर दिनमा त पुरा यहाँ हाँसहरू पौडिरहेको छ अहिले त खै हाँसहरू कता गयो दिनमा नै आएर देखाउँछु ल यो यता रहेको छ ट्विन्स टावर हो